त्यो राष्ट्रघातले निरन्तरता पायो। यो नेपाली जनताको विरुद्धमा, नेपाल भन्ने देशको विरुद्धमा, यो नेपाल भन्ने देशलाई कोल्याप्स गर्नको लागि गठबन्धन चाहियो। नेपालमा विवाह गरेर आउने महिलाहरूलाई पनि तत्काल नागरिकता दिने, छोराका सन्तान पनि नेपाली, बुहारी छोरीका सन्तान पनि नेपाली, अनि यो तराई भेगको जनसङ्ख्या चाहिँ अत्याधिक वृद्धि गराउने, ताकि नेपालीहरू वास्तविक रैथानेहरू अल्पमतमा परुन्। लेन्डुप दोर्जे उत्पादन गर्ने प्रक्रिया सुरु हुँदैछ। अर्थात् जसोले थ्योरी अनुसार भौगोलिक सिद्धान्तको आधारमा नागरिकता दिने त्यो सिद्धान्त चाहिँ प्योरली विदेशीलाई नागरिकता दिने सिद्धान्त हो। विदेशीलाई नागरिकता दिने सिद्धान्त हो। जसको बाबुआमा त्यो देशका नागरिक छैनन्, उनीहरू त्यो देशमा जन्मे, त्यसकारण तिनीहरूलाई नागरिकता दिने सिद्धान्त हो। एउटा बच्चा जन्मने बित्तिकै त्यो न्वारण गर्नको लागि पनि त केही दिन पर्खनुपर्छ नि, त्यही दिन न्वारण गरिँदैन नि। विवाह गर्नलाई पनि केही समय पर्खनुपर्छ नि। ए बाबा, राष्ट्रिय हित विरुद्धको काम गरेर यो देशलाई र यो देशका जनतालाई धोका दिएर सत्तामा टाँसिरहने, त्यो पनि राजनीति संयुक्त सरकार होस् या एकल सरकार होस्, राष्ट्रियताको विषयमा, राष्ट्रिय हितको विषयमा सत्तामा रहनको लागि, गठबन्धन गर्नको लागि, पद पाउनको लागि कुनै सम्झौता गर्नु गरेका हुँदाले प्रचण्डले त्यसो त्योभन्दा अर्को के छ त। यसका तिन स्वागत छ हजुरलाई। हस्, धन्यवाद। अब नागरिकता विधेयक त पास भयो, हामीले पहिला पनि कुरा गरेका थियौँ, चर्चा बहस भइरहेको बेलामा, तर अहिले भएरै छोड्यो। यो गठबन्धनको सरकारकै पालामा भयो। के लाग्यो त तपाईँलाई? हजुर यसको विज्ञ पनि हुन्छ। यसले आंशिक रूपमा, यसलाई पुरापुरी एउटै रूपमा पनि भन्न मिल्दैन, पुरापुरी एउटै रूपमा पनि भन्न मिल्दैन। यसमा पास भएका सबै विषयवस्तुलाई एकै ठाउँ राख्न पनि मिल्दैन। त आंशिक रूपमा यसले चाहिँ नेपालमा जुन नागरिकताको विषयमा राष्ट्रघात भइरहेको थियो, त्यो राष्ट्रघातले निरन्तरता पायो, कम्प्लिट भयो भनौँ न। त्यसले पहिला भएका थिए, त्यसको बिट मार्न बाँकी थियो, यसले चाहिँ बिट मार्यो। राष्ट्रघात चाहिँ एउटा चरण पुरा गरे। राष्ट्रघातको एउटा चरण पुरा भयो। गठबन्धनको सरकारले यस्ता कामहरू भइरहेछ, कन्टिन्युटी गर्ने कुरा देउवा सरकारले गरिरहेछ, जसमा महत्त्वपूर्ण कुरा नेकपा माओवादी केन्द्र र प्रचण्डको कुरा गर्दा उहाँले पहिलाको कुराभन्दा अलि फरक गरेर पास गर्नेमा सहयोग गरियो भन्यो। गठबन्धनको दबाबमा परेर गर्नुपर्ने अवस्था आयो भनेर देवगुरुले पनि समेत भन्नुभयो। यस अवस्थामा यो गठबन्धनको सरकारको महत्त्वपूर्ण रोल खेलेको माओवादी केन्द्र र प्रचण्डलाई के भन्न सकिन्छ? माओवादी सुप्रिमो प्रचण्डकै कारणले नागरिकताको विषयमा 2063 सालमा राष्ट्रघात भयो भन्ने मेरो दृष्टिकोण छ। 2063 साल कार्तिक 22 गते यो राष्ट्रघातको एउटा बीजारोपण त्यहाँ भएको थियो। नेपाल नागरिकता ऐन 2063 ल्याउनको लागि जन्मको आधारमा, अर्थात् जन्मस्थानको आधारमा नागरिकता 2046 साल चैत्र मसान्तभन्दा अगाडि जन्मनेहरूको लागि भनेर एउटा ठुलो मूल ढोका खोलिदिने, अर्थात् जसले त्यो सिद्धान्त भनेको, त्यो आधार भनेको चाहिँ निवेदन दिने बित्तिकै सबैले नागरिकता पाउने एउटा मूल ढोका खोलिदिए प्रचण्डको कारणले। गिरिजाप्रसाद कोइराला पनि छन्, तर त्यति बेलाको जल्दो बल्दो मान्छे पुष्पकमल दाहाल प्रचण्ड। अनि त्यो मूल ढोका खोलिदिइसकेपछि नेपालमा वंशजको आधारमा नागरिकता पाउने मानिसहरूले पनि जन्मस्थानको आधारमा, जन्मको आधारमा नागरिकता दिइयो। हेर्नुहोस् त्यहाँ मिसिए। वास्तविक नेपालीले पनि विदेशी जस्तो गरेर नागरिकता लिनु पर्यो। यसलाई छुट्टै प्रक्रियाबाट दिनु पर्थ्यो, छुट्टै प्रक्रियाबाट नेपालीलाई नागरिकता दिनु पर्थ्यो। तर 2063 सालको नागरिकता ऐनले, नेपाल नागरिकता ऐन 2063ले नेपालको वंशजको आधारमा नागरिकता पाउने व्यक्तिहरूले पनि विदेशीले जस्तै गरेर नागरिकता लिनु पर्यो। ती मानिसहरू पनि यसमै मिसिएका थिए, तिनीहरूको सन्तान पनि यसैमा छन्। अनि त्यो प्रावधानको उपयोग गरेर विदेशीहरूले पनि नागरिकता लिए, त्यो खुकुलो प्रावधानको प्रयोग गरेर। तीनजनाले सिफारिस गरिदिँदाखेरि हुन्थ्यो, नागरिकता लिन सकिन्थ्यो, अरू केही प्रमाण देखाउनु नपर्ने। त्यसको त्यहाँ के व्यवस्था थियो भने जो 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका हुन् र जो स्थायी रूपमा नेपालमा बसोबास गरिरहेका छन् तिनीहरूले नागरिकता लिने भन्ने थियो। तर त्यो प्रावधानको प्रयोग गरेर नेपालमा नजन्मिएकाहरूले पनि र नेपालमा बसोबास नगरेकाहरूले पनि नागरिकता लिए।
त्यो हुग्लो प्रावधानले। अब तिनीहरूलाई जो स्वदेशी छन्, एउटा त स्वदेशी वंशजको आधारमा पाउनेले जन्मस्थानमा पुर्याइयो, विदेशीको ऱ्याङ्कमा पुर्याइयो। अब तिनीहरूको सन्तान यतातिर पीडित भएर बसेका छन्, हेर्नुहोस् है यतातिर। त अर्कोतिर चाहिँ अब तिनीहरूलाई त नागरिकता दिनु पर्यो। अब तिनीहरूलाई नागरिकता दिने कुरामा यहाँ केही यसमा केही अब्जेक्सन गर्ने ठाउँै छैन। तर तिनीहरूलाई नागरिकता दिने नाममा विदेशीले पनि नागरिकता पाउने भए, विदेशीका सन्तानले पनि सक्कली नागरिकता नक्कली नागरिकले लिए, अति नक्कली नागरिकका सन्तानले पनि पाउने भए। तर राष्ट्रघात त्यहाँनिर भयो। जस्तै 7 वर्षको कुरा थियो नि वैवाहिक नागरिकता, जुन संयुक्त सरकारको बाध्यताले हामीले चाहिँ यसलाई यो 7 वर्षीय प्रावधान छाड्यौँ भनेर देव गुरुङले अथवा माओवादी केन्द्रको विशेष व्यक्तिले संयुक्त सरकार होस्, यो कारणले गर्दा उहाँहरू किन यो कुरालाई संयुक्त सरकार होस् या एकल सरकार होस्, राष्ट्रियताको विषयमा, राष्ट्रिय हितको विषयमा सत्तामा रहनको लागि, गठबन्धन गर्नको लागि, पद पाउनको लागि कुनै सम्झौता गर्नु गर्ने गरेका हुँदाले प्रचण्डले त्यसो त्योभन्दा अर्को के छ त? होइन भने त 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्रै दिनुपर्छ भनेर एउटा 22 महिनासम्म राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका माननीयहरूले छलफल गरिसकेपछि, त्यस विषयमा सहमति भएर आइसकेपछि अब आज आएर सत्ताको लागि सत्ताभन्दा दोस्रो केही छँदै छैन, पदको लागि पदभन्दा दोस्रो केही छँदै छैन यसमा उहाँहरूको कुरा। त यसमा टाँसिनको लागि ए बाबा राष्ट्रिय हित विरुद्धको काम गरेर यो देशलाई र यो देशका जनतालाई धोका दिएर सत्तामा टाँसिरहने त्यो पनि राजनीति हो। राजनीति भनेको के हो? राजनीति त जनता, नेपाल देश र जनताको लागि पो हुनुपर्दछ। नेपालको राजनीति नेपाल भन्ने देश र नेपाली जनता, नेपाली नागरिकको हितमा पो हुनुपर्छ। हितकै लागि एउटा जनयुद्धबाट आएको होइन त प्रश्न। अब यत्रो लडाइँ लडेको, यति धेरै शहादत गरेको, यति धेरै मान्छे मारियो, तर त्यसको प्रतिफल अहिले हेर्दै आउँदा के भयो त भन्दा राष्ट्रिय अहित भन्दा बाहेक केही भएन। राष्ट्रिय हित त कहीँ पनि देख्दिनँ। कुन स्वार्थमा अहिले पास गरियो यो प्रचण्डहरूले? अहिले यो आगामी चुनावलाई ध्यानमा दिएर गठबन्धनमा जोगिन सकियो, रहन सकियो भनेदेखि माननीय जित्न सकिन्छ, प्रतिनिधि सभाको सदस्य जित्न सकिन्छ, प्रदेश सभाका सदस्यहरू जित्न सकिन्छ, पार्टीलाई एउटा सम्मानजनक स्थिति हासिल गर्न सकिन्छ भन्ने स्वार्थले गर्दाखेरि उहाँहरूले यो राष्ट्रघातमा चाहिँ उहाँहरू संलग्न हुनुभयो। गठबन्धनको रक्षा एमसिसी पास गरेदेखि नै गठबन्धनको रक्षा भनेर आउनुभएको प्रचण्ड अहिले पनि यसैको रक्षाको लागि हामी बाध्यतावश यसमा हामीले पास गर्न सहयोग गर्नु पर्यो भनेर भन्नु माओवादी केन्द्र अथवा प्रचण्डले भनेपछि गठबन्धनको रक्षा अत्यन्तै महत्त्वपूर्ण छ प्रचण्डका लागि। होइन, रक्षा देशको लागि गर्ने कि रक्षा नेपाली नागरिकको लागि गर्ने कि राष्ट्रिय हितको रक्षा गर्ने कि रक्षा चाहिँ गठबन्धनको गर्ने? यदि गठबन्धन राष्ट्रिय हितको पक्षमा छैन भने, यो देशको पक्षमा छैन भने, गठबन्धनले यो देशका नागरिकको पक्षमा काम गर्दैन भनेदेखि त्यो गठबन्धनमा किन रहनु पर्यो? देशलाई धोका दिएर, जनतालाई धोका दिएर गठबन्धन किन गर्नु पर्यो? यो धोका हो, त्यसो भए सरासर धोका हो, सरासर धोका हो, आंशिक धोका हो। मैले अघि भने यसमा आंशिक धोका छ। आंशिक धोका पहिल्यै पाइएको थियो, पहिल्यै धोका थियो 2063 सालमा यो नागरिकताको सन्दर्भमा कुरा गर्दा जन्मस्थानको आधारमा नागरिकता दिने भनेर जुन एउटा खुला लिबरल थ्योरी लगाइयो यहाँ, नागरिकताको भौगोलिक सिद्धान्त जसोली भन्ने थ्योरी लगाएर नागरिकता दिइयो, त्यही धोका भएको थियो। त्यो थ्योरी लगाउनु हुँदैन थियो, उचित छानबिन गरेर तत्काल दिनुपर्छ दिन त। तर राज्य सरकार त निकममा भएछ नि त, आफ्ना नागरिकलाई छानबिन गरेर को स्वदेशी हो, को विदेशी हो, को नागरिक हो, को अनागरिक हो भन्ने छुट्याउन नसक्ने देश। यो देशको भौगोलिक सिमानाको कुरा गर्दा यो देशको भौगोलिक सिमानाको रक्षा गर्न नसक्ने देश, यो देशको सार्वसत्ताको रक्षा गर्न नसक्ने देश, खोइ के सरकार छ भन्नु? नेपालमा त सरकार छ जस्तो पनि लाग्न छोडिसक्यो। तर गठबन्धनको रक्षा गर्नको लागि जति प्रचण्ड लागेका छन् र देउबाको एउटा आफ्नो निर्णय गरिरहनु भएको छ, त्यो त पहिला केपी ओलीले गरेको प्रतिगामी अलोकतान्त्रिक भन्नेको रिजल्ट नै अहिले भइरहेछ। त्यो भनिराखेको हिसाबमा आएको न गठबन्धन सरकार बनेको न हो। केपी ओलीको कुरा अब त्यसमा अलिक छुट्टै प्रसङ्गमा पनि चर्चा गर्न सकिन्छ। तर त्यति बेला उहाँले प्रतिगामी, अहिले पनि प्रतिगामी भन्नुभएको छ। जनतामा जाने निर्णय कहिले पनि प्रतिगामी हुँदैन। जनतामा जाने राजनीतिक गतिरोध भयो,
राजनीतिक दलहरूको बिचमा बेमेल भयो, कुरा मिल्न सकेन, सरकार स्मुथली अगाडि बढ्न सकेन। अब म जनतामा जान्छु भन्ने कुरा कहिले पनि प्रतिगामी हुन सक्दैन। त्यो प्रोग्रेसिभ हो, त्यो प्रोग्रेसिभ हो, त्यो त प्रगतिशील हो। जनतामा जाने अन्ततगतमा सबै कुराको फैसला त देशको जनताले गर्ने हो। केन्द्रीय विधायिका कस्तो बन्नुपर्छ, सरकार कस्तो बन्नुपर्दछ, सार्वभौम सत्ताको अभ्यास कसरी गर्नुपर्दछ भन्ने सबै कुराको फैसला गर्ने अन्तिम अधिकार सार्वभौम सत्ता जनतामा निहित रहेको हुन्छ र जनतामा जान्छु भन्ने कुरा कहिले पनि प्रतिगामी हुँदैन। तर अहिले त्यसैको नारा लिएर प्रचण्ड र देउवाले यो कामसम्म गरियो नि त। त्यो त बदनाम गर्नको लागि गोइबस शैलीमा अनेक किसिमको प्रचार प्रसार त गरिन्छ। यो ढाकछोप गर्नको लागि, विषयान्तर गर्नको लागि अनेक किसिमका प्रपञ्चहरू रचिन्छ। त्यसैको एउटा श्रृङ्खला हुनसक्छ। तर अब त्यो गठबन्धन तोडिसकेपछि यो देशमा के भयो त? एमसिसी पास गर्नको लागि गठबन्धन तोडिएको थियो। त्यो नेकपालाई फुटाइएको थियो। एमसिसी पास गरियो। त्यसपछि यो नागरिकता विधेयकको सन्दर्भमा जे जति त्रुटि भएका थिए ती त्रुटिहरू सच्याउनको सट्टा केही अनेकौँ आवरणमा चाहिँ फेरि राष्ट्रघातलाई निरन्तरता दिइयो। भनेपछि अब त्यो गठबन्धन त के को लागि भन्दा गठबन्धन राष्ट्रघातको लागि, यो नेपाली जनताको विरुद्धमा, नेपाल भन्ने देशको विरुद्धमा, यो नेपाल भन्ने देशलाई कोल्याप्स गर्नको लागि गठबन्धन चाहियो। तर यो कुरा नागरिकताको कुरा उपेन्द्र यादवले पनि केही समय उठाएका थिए र अहिले मधेसको अलिक बढी समस्या मधेसकै लागि कि त समस्याको समाधान भयो कि अझ समस्या आउला। यो कुरा तपाईँ एउटा विज्ञ भएको नाताले मधेसको सिमानादेखि लिएर मधेसका क्षेत्रहरूमा यो नागरिकता विधेयकले कतिको असर गर्छ, पोजिटिभ नेगेटिभ नेताहरूलाई त अब अहिले गठबन्धनलाई त यसले फाइदा गर्नु पर्यो नि त। फाइदा हुन्छ भनेर उहाँहरूले यो पास गर्नुभएको छ। तर एउटा त पास गर्नुपर्ने, एकातिर हामी चक्रव्यूहमा फँसेका छौँ। एकातिर जन्मस्थानको आधारका मानिसहरूलाई, तिनका सन्तानहरूलाई चाहिँ नागरिकता नदिई हुँदैन। किन नेपाली नागरिकलाई नै विदेशी जस्तो गरेर जन्मस्थानको आधारमा उनीहरूलाई नागरिकता दियो। त्यति बेला विदेशी बनाइयो। नेपालीलाई पनि विदेशी बनायो। त्यो नेपाल नागरिकता ऐन 2063ले नेपालीलाई पनि विदेशी बनायो। कारण के भन्नुहुन्छ भने त्यो जन्मस्थानको आधारमा अर्थात् जसोली थ्योरी अनुसार भौगोलिक सिद्धान्तको आधारमा नागरिकता दिने त्यो सिद्धान्त चाहिँ प्योरली विदेशीलाई नागरिकता दिने सिद्धान्त हो। जसको बाबुआमा त्यो देशका नागरिक छैनन्, उनीहरू त्यो देशमा जन्मे, त्यसकारण तिनीहरूलाई नागरिकता दिने सिद्धान्त हो। तर नेपालमा पुस्तौँ पुस्तादेखि जन्मेका वंशजको आधारमा नागरिकता पाउने योग्यता भएका मानिसहरूलाई पनि विदेशी बनायो। त्यहाँ अब तिनीहरूलाई नागरिकता दिनु पर्यो। उनीहरूको सन्तानलाई त नागरिकता दिनु पर्यो। नागरिकता दिँदाखेरि विदेशी पनि छिरे भएको कुरा यही। अब अहिले पनि 7 वर्षीय वैवाहिक जीवनलाई तोडेको छ, जसमा अब सिमाना पारिबाट विवाह गर्ने, भोलिपल्ट नागरिकता दिने, पछि राष्ट्रपति हुने भन्ने कुरा पनि हुनसक्ने देखियो। अब यसो छ, अब त्यो चाहिँ वैवाहिक अङ्गीकृतको अर्थात् अङ्गीकृत नागरिकता भनेको, अङ्गीकरण भनेको अर्थात् नेचुरलाइजेसन भनेको त्यो नेचुरल नागरिक होइन, प्राकृतिक नागरिक होइन, त्यो अर्कै देशको हो। त्यसलाई नेचुरल जस्तो बनाउने, त्यो आर्टिफिसियल हो, त्यसलाई नेचुरल जस्तो बनाउने कुरा हो। त्यसलाई अङ्गीकरणको केही प्रक्रिया हुन्छ कि अङ्गीकरण भनेको एउटा प्रक्रिया भयो, अङ्गीकृत भनेको अवस्था भयो। त्यो अङ्गीकरण हुनको लागि केही समय लाग्छ नि। जस्तो लोकसेवा कसैले पास गर्छ भनेदेखि त्यो लोकसेवा पास गरिसकेपछि 1 वर्षसम्म त्यसले परीक्षण कालमा बस्नुपर्छ। त्यही देशको नागरिकले परीक्षण कालमा बस्नुपर्छ। उसको राम्रो आचरण व्यवहार भएन भने ऊ सेवाबाट बर्खास्त हुन पनि सक्छ। अर्थात् कुनै पनि कुरा एउटा बच्चा जन्मने बित्तिकै त्यो न्वारण गर्नको लागि पनि त केही दिन पर्खनुपर्छ नि। त्यही दिन न्वारण गरिँदैन नि। विवाह गर्नलाई पनि केही समय पर्खनुपर्छ नि। वर्तमान गर्न पास्ने छेवर आदि के गर्नलाई पनि केही दिन त पर्खनुपर्छ हो। त्यो पर्खनु पर्ने केही समय हुन्छ के। त्यो नागरिक अर्को देशको नागरिक, यो देशको प्योरली विदेशी, यो देशको नागरिक हुनको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। केही समय बस्नु पर्यो। त्यो देशको धर्म, संस्कृति, भाषा सबै देशहरूले भाषाको आधार बनाएको छ। अलिकति 3, 4, 5 बनाएका हुन्थ्यो, बरु यो चाहिँ डाइरेक्ट गर्नु 1 वर्ष पनि गर्न सकिन्थ्यो, 2 वर्ष गर्न सकिन्थ्यो, 3 वर्ष गर्न सकिन्थ्यो। एउटा प्रक्रियामा जानु पर्यो नि त। उसले भाषा सिक्नु पर्यो, सरकारी कामकाजको भाषा लेख्न, पढ्न, बोल्न सिक्नु पर्यो। त्यो देशको धर्म, संस्कृति, परम्परा सिक्नु पर्यो। ऊ असल आचरणको हो भन्ने प्रमाण
प्रमाणित गर्नुपर्छ। दुनियाँभरि त्यही छ, गुड बिहेभियरको हुनुपर्छ, गुड मोरल क्यारेक्टरको हुनुपर्छ। अर्को देशमा आएर नागरिकता लिन्छ भने त्यो त दुनियाँभरि त्यही चलन छ। त्यसै गरी चाहिँ अनि त्यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता र त्यो देशको संविधानप्रति निष्ठा भएको देखिनु पर्दछ र यसको विरुद्धमा कुनै गतिविधि गर्नु हुँदैन। अनि अमेरिकामा त एउटा टेस्ट पनि पास गर्नुपर्छ भन्ने पनि छ। त यी केही प्रक्रिया पुरा नगरिकन विदेशीलाई, बुहारी होस् जोसुकै होस्, विदेशीलाई आउने बित्तिकै नागरिकता दिनुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ राष्ट्रिय हितको पक्षमा नियममै जाने भएन, कानुन बन्ने भयो नि यसको लागि त। कानुन त अब होइन, यो यस्तो छ, यस विषयमा चाहिँ अहिले केही बोलेको छैन। पहिले पुरानै कानुन छँदैछ, विवाह भएर आउने बित्तिकै नागरिकता दिने भन्ने त्यो कानुन छँदैछ। त्यो कानुन यथावतै जाने भयो। त्यसलाई संशोधन गर्नुपर्छ भन्ने एक थरी मान्नेहरूको कुरा थियो। त्यो संशोधन भएन, त्यो पहिलाको यथावतै चल्ने भयो। कुरा चाहिँ त्यसो हो। त्यसो भएदेखि के राष्ट्रियताको लागि प्रचण्ड लगायत जुन जनयुद्ध गरिरहेका नेकपा माओवादी केन्द्रका जो नेता थिए अथवा यो सरकार गठबन्धनकोले राष्ट्रियताको लागि के सोचेका छैन? त्यसो भए राष्ट्रियता यो देश नेपालको लागि र नेपालीको हितको लागि, नेपालको भौगोलिक अखण्डताको लागि, नेपालको सार्वभौमसत्ताको अखण्डताको लागि र राजनीतिक स्वतन्त्रताको लागि उहाँहरू प्रतिबद्ध हुनुहुन्न भन्ने अनेकौँ प्रमाण। अग्नि खरेलले प्रचण्डले दोहोरो चरित्र गर्नुभयो, उहाँले दोहोरो भूमिका खेल्नुभयो, अहिले आएर भन्ने कुरा आरोप लाउनु भयो नि। यो कुरालाई फेरि एमालेको दृष्टिले हेर्दाखेरि कसरी लिने? दोहोरो छ भन्ने कुरा त भनिरहनै पर्दैन। प्रचण्डको जहिले पनि रोल दोहोरो छ भन्ने कुरामा कुनै शङ्कै छैन, कुनै शङ्कै छैन। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने भनेर उहाँहरूले चाहिँ गणतन्त्रमा लानको लागि राजी गराउनु भयो। पछि गिरिजाप्रसाद कोइरालाले उहाँहरूले बिट्रे गर्नुभयो, विश्वासघात गर्नुभयो। त्यो एउटा उदाहरण भयो। त उहाँले त हरेक कुरामा दोहोरो मापदण्ड अपनाउनु हुन्छ भन्ने कुरामा त शान्ति सम्झौतामा आउने कुरामा चाहिँ होइन के अरे ऊ माओवादीको अर्को नेता होइन, सिपी गजुरेलभन्दा अर्को नेता मोहन वैद्यलाई थुन्ने वातावरण मिलाउनु भयो, हिरासतमा लानुभयो, अर्थात् एरेस्ट गराउनु भयो भनेर त सिपी गजुरेलले नै भनेका छन्। बाबुराम राजासँग मिल्ने बेलामा बाबुरामलाई चाहिँ नि समाप्त गर्न लागेको भन्ने कुरा पनि आएकै हुन्, लेखिएकै छन्, प्रष्टै छन्। त उहाँ डबल स्ट्यान्डर्ड भएको मान्छे हो। उहाँलाई के गरी आफ्नो स्वार्थ पुरा हुन्छ, उहाँलाई स्वार्थ पुरा गर्नसँग मात्रै सरोकार छ, अरू कुनै पनि कुरासँग उहाँलाई खासै केही सरोकार। प्रचण्ड भन्नुहुन्छ अहिले पनि अबको चुनावबाट हामी देशको प्रमुख पार्टी बनेर सरकार चलाउँछौँ अबको चुनावपछि भनेर त भन्न थालिसक्नु। अब उहाँ भर्खरै भारतको भ्रमणमा जानुभयो। त्यसपछि नागरिकताको सन्दर्भमा उहाँहरूको अडान फेरिएको छ। अब धेरै विदेशीहरूले पनि, सबैले फेरि विदेशी भनेर भन्न हामीले मिल्दैन त्यसरी, अब विदेशीहरूले पनि यसमा नागरिकता पाउने र विदेशीको साथ सहयोग पाउने भन्ने कुरा छ। अब उहाँहरूले राम्रै साथ सहयोग पाउनुभयो भनेदेखि उहाँहरूको त्यो लक्ष्यका साथ यो कुरामा उहाँले चाहिँ डबल स्ट्यान्डर्ड खेल्नु भएको। भ्रमणको महत्त्वपूर्ण भूमिका हुनसक्छ प्रचण्डको अहिले होइन। त्यसपछि एउटा अब यो बाघ कराएको र बाख्रो हराएको बिचमा केही संयोग छ कि छैन भन्ने कुरा भोलि पर्सि भविष्यमा पुष्टि हुँदै जाला। तर अहिले त त्यही देखिन्छ नि त। अहिले तत्कालको आशंका त अरू के उपलब्धि भयो त? अहिले भारतले के लियो त तत्काल उहाँसँग भन्दाखेरि नागरिकता विधेयक भारतले भने जस्तै गरेर पारित गरायो। भारतले भने जस्तै गरिएको हो। उहाँहरूको यस्तै माग छ, उहाँहरूको यस्तै कुरा छ। कसरी कस्ता पोइन्टमा फाइदा हुन्छ भन्नुहुन्छ त? होइन, भारतको जनसङ्ख्या धेरै छ। भारतको नेपालमा आएर यतै सेटल भएका मान्छेहरूलाई, यतै व्यवसाय गरेर बसेका मान्छेहरूलाई उसले यतै सेटल गर्न चाहन्छ, उसको इन्ट्रेस्ट एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हाम्रो यो तराई बेल्टको जनसङ्ख्यालाई अत्यधिक भारतका मानिसहरू अत्यधिक बढाउने, अनि बढाइसकेपछि इलेक्सन मार्फत चाहिँ अब यसलाई चाहिँ पहिला चाहिँ अब फिजीकरण भन्छन्, फिजीको भारतीयकरण। अर्को मौरिसियस भन्ने देश छ, मौरिसियसमा पनि भारतीय मुल्कै छन्। अनि त्यसपछि आएर बिस्तारै सिक्किम जनसङ्ख्या धेरै भइसकेपछि बिस्तारै सिक्किमीकरणको दिशामा लानको लागि चाहिँ उद्धत छ भन्ने कुरा देख्न सकिन्छ। जस्तो भनौँ
2072 साल असोज 3 गते नेपालको संविधान पारित भयो। अब त्यसपछि आएर 2072 साल नै फागुन 16 गते नेपालको संविधानमा पहिलो संशोधन गरियो, तत्काल पहिलो संशोधन गरियो। त यसको धारा 84 मा संशोधन गरियो, नेपालको संविधानको धारा 84 मा संशोधन गरियो। अब त्यो संशोधनमा के भनियो भन्नुहुन्छ भनेदेखि 3 मा नेपालको संविधान 2072 को पहिलो संशोधन अब यो चाहिँ 2072 साल फागुन 16 गतेको राजपत्रमा प्रकाशित छ। अब यसको धारा 84 मा के भनियो भने संविधानको धारा 84 को उपधारा 1 को खण्ड क मा रहेको भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भन्ने शब्दहरू राखिएका छन्। भने अर्थात् निर्वाचन क्षेत्रको निर्धारण गर्दा प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्रको निर्धारण गर्दा प्रदेश सभाको लागि निर्वाचन क्षेत्रको निर्धारण गर्दाखेरि पहिला संविधान बन्दा भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण गर्ने भन्ने थियो। तर हतपत यो संविधानलाई संशोधन गरेर भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा भन्यो। जनसङ्ख्याको आधारमा तराईको जनसङ्ख्या वृद्धि गराउने, जनसङ्ख्याको आधारमा भौगोलिक निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेपछि यो नागरिकता विधेयकको त्यहाँ रिलेसन छ कि छैन, त्यहाँ कनेक्सन छ कि छैन, त्यहाँ लिङ्क हुन्छ कि हुँदैन, यसरी हेर्नु पर्यो कि सबै कुरा अनुकूल बनाउँदै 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 लगेको छ। यसमा आफ्नो साम्राज्य स्थापित गर्ने सकेसम्म सिक्किमीकरण, सिक्किमको भारतीयकरणकै बाटोमा लाने फिजिकरण नै हुन्छ भन्ने आधार चाहिँ के त प्रमाण? यो बोलेको मात्रै हो अथवा चाहिँ नागरिकता विधेयक पास यो भइहाल्ने भन्ने अथवा कहिले हुन्छ अथवा के आधारले हुन्छ? भइहाल्ने अझै हुने कुरा होइन। त्यो बाटोमा सुन्नुहोस् न, नागरिकता नीति खुकुलो बनाउने हो, नागरिकता नीति खुकुलो बनाउने। जस्तो 2063 सालमा अब नेपालका नागरिकलाई नागरिकता दिने बाहनामा विदेशीहरू यहाँ आएर जे जति बसेका थिए, जे जति विदेशीहरू नेपालको नागरिकता लिन इच्छुक थिए तिनीहरूलाई नागरिकता दिइयो हो, होलसेलमा नागरिकता दिइयो। एक अब नेपालमा विवाह गरेर आउने महिलाहरूलाई पनि तत्काल नागरिकता दिने। अब नेपालबाट बाहिर विवाह गरेर जाने महिलाहरूले पनि बाहिर जन्माएका सन्तानलाई पनि नेपालको नागरिकता दिने। छोराका सन्तान पनि नेपाली, बुहारी छोरीका सन्तान पनि नेपाली। अनि यो तराई भेगको जनसङ्ख्या चाहिँ अत्यधिक वृद्धि गराउने ताकि नेपालीहरू वास्तविक रैथानेहरू अल्पमतमा परुन्। अब त्यसो भइसकेपछि भोटिङ मार्फत, ब्यालेट मार्फत आफ्नो प्रतिनिधि बढाउने त्यही उद्देश्यका साथ अब पहिला त नेपालको संविधान 2072 को धारा 84 मा नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिने भन्ने थियो। तर अब यता जनसङ्ख्या बढाउने अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने। यसको 10 वर्षमा रिभ्यू हुन्छ। हेर्नुहोस्, 5 वर्ष गइसक्यो, अब 5 वर्ष जान्छ, फेरि 10 वर्षमा रिभ्यू हुन्छ। निर्वाचन क्षेत्र अझै बढ्छ, जनसङ्ख्या अझै बढ्छ तराई बेल्टमा, बुझ्नुभयो नि? भनिसकेपछि अब यहाँनिर लेन्डुप दोर्जे उत्पादन गर्ने प्रक्रिया सुरु हुँदैछ। लेन्डुप दोर्जेको खोजी हुँदैछ जसले सिक्किमलाई भारतको जिम्मा लगाए। बहस गर्ने बहसकर्ताहरूले प्रचण्ड चाहिँ भारतबाट आउने बित्तिकै यो 7 वर्ष भइरहेको कुरा साँच्चै नै यो गरे भन्ने कुरा चाहिँ कनेक्सन खान्छ त अहिलेको अथवा कि संयोगमा थियो? होइन, कज एन्ड इफेक्ट हेरौँ न। हामीले पोजिटिभिजममा गएर कज एन्ड इफेक्ट हेर्नुपर्छ। उहाँ जानुभयो, उहाँ जानुभन्दा अगाडि यहाँ सबै संशोधन प्रस्तावहरू हालेको थियो, संशोधन प्रस्ताव हाले माननीयहरूले। अब उहाँ पुगेर आइसकेपछि अब अहिले तत्काल के देखियो त? तत्काल चाहिँ के देखियो त भन्दाखेरि माओवादीका निकट माननीयहरूले चाहिँ आफ्नो संशोधन प्रस्ताव फिर्ता लिनुभयो, आफ्नो वर्षौँदेखिको अडान छाड्नुभयो। छाड्नु भइसकेपछि त त्यसको इफेक्ट यहाँ देखियो कि देखिएन? कज एन्ड इफेक्ट हेरौँ न। गठबन्धनको कारणले गर्दा छाड्नु पऱ्यो, तर काङ्ग्रेस चाहिँ के हो त्यसमा? अहिले काङ्ग्रेसको त राष्ट्रियताको सन्दर्भमा उसले काङ्ग्रेसले आफ्नो सिद्धान्तको आधार राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्छ। काङ्ग्रेसको त यहाँ हेर्दाखेरि कोशी सम्झौताको कुरा हेर्नुहोस्, गण्डक सम्झौताको कुरा हेर्नुहोस्, महाकाली सन्धिको कुरा हेर्नुहोस्, यो नागरिकताको कुरा हेर्नुहोस्। काङ्ग्रेसले त 48 सालदेखि नै यो नागरिकता कानुनलाई खुकुलो बनाएर विदेशीलाई नागरिकता दिने त उसको त अनेक परिश्रम गरिराखेको थियो। राष्ट्रियताको इस्युमा, यो देश र यो जनताको हितको इस्युमा नेपाली काङ्ग्रेस कमजोर छ।
कमजोर छ। तर वामपन्थीहरूले सही अडान राख्न सक्नु पर्थ्यो। वामपन्थीहरू पनि आफ्नो अडानमा टिक्न जसमा अहिले त्यसो भएदेखि प्रचण्डकै हालिमुहालीको अवस्था सरकार छ त त्यसो भएदेखि होइन नेपाली काङ्ग्रेसले यो गराउन खोजिराखेकै थियो। नेपाली काङ्ग्रेसले यो गराउन खोजिराखेको थियो। तराईवादी दलहरूले पनि यो गराउन खोजिराखेका थिए। अब निर्णायक भूमिका चाहिँ गठबन्धनमा त एउटा निर्णायक भूमिका त पुष्पकमल दाहाल माओवादी केन्द्रको भनौँ न, माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी अर्को समाजवादीको त उहाँहरूको निर्णायक भूमिका छ। माओवादी केन्द्रले पनि समाजवादीले पनि आफ्नो अडान छोडे, राष्ट्रियताको पक्षमा उभिन सकेनन् उनीहरू। त्यसकारण यो विधेयक पारित भयो। जस्तै यही कुरामा कनेक्सन जोडिन्छ नि, भारत गएको बेला आर्जुसँग प्रचण्ड भेट्नु भनेको चाहिँ अहिले आज एउटा जनकपुरको कार्यक्रममा उहाँले ब्रिफिङ गरिदिनु भएछ। उपत्यका क्रममा जानुभएको आर्जु त्यहाँ चाहिँ शङ्कर शर्माले लन्चको मिटिङमा भेटाइएको हो, तर त्यो कुनै केही होइन। र आर्जुलाई प्रधानमन्त्री र देउबालाई राष्ट्रपति बनाउने हल्ला चाहिँ एकदम अपराधिक हल्ला भनेर प्रचण्डले उहाँ गएर आज उत्तर दिनुभयो। मैले त 1 वर्ष अगाडि काष्ठमण्डप अफ टेलिभिजनमा देउबाको अबको यात्रा भनेको आर्जु देउबालाई यो देशको प्रधानमन्त्री बनाउने हुन्छ भनेर मैले काष्ठमण्डप टेलिभिजनमा प्रचण्डले होइन भनिसक्नु नि त। होइन हो त भन्नै मिलेन नि, हो भन्न मिल्दैन नि त। कसरी हो भनेपछि त सिद्धिहाल्यो नि त। आजै सकियो त प्रचण्डको राजनीति। त प्रचण्ड आज आफ्नो राजनीति आजै सिद्धाउन त चाहनुहुन्न। आजै राजनीति सिद्ध्याउने त उहाँले, त्यो त होइन, त्यो त हो भन्न त मिल्दैन। तर उहाँ भेट त भयो नि त आर्जुसँग दिल्लीमा त। होइन भेट भयो, भेट उहाँ हुन्छ यहाँ हुन्छ। प्रचण्डलाई जसरी पनि यो देशको प्रधानमन्त्री हुनु छ, प्रधानमन्त्री हुनको लागि देउबाको सिट खाली गराउनु छ, देउबालाई राष्ट्रपतिमा पठाउनु छ, हो यतै गठबन्धन गर्नु छ, देउबालाई राष्ट्रपतिमा पठाउनु छ। अब फेरि आर्जु म्यामसँग पनि सम्झौता गर्नु पर्यो। अनिखेर त कार्यकाल त बाँड्नु पर्यो नि त। पहिला आधा प्रचण्ड हुने आधा आर्जु हुने भनेर त एउटा सम्झौता नगरिकन त पुष्पकमल दाहाल प्रचण्डलाई त शेरबहादुर देउबाले त प्रधानमन्त्री बनाउनु हुन्न। तर यही प्रधानमन्त्री र राष्ट्रपतिको कुराले नै मोदीसँग भेट नभएको भन्ने कुरा जति नै आकलन गरे, तर त्यो कुरा पनि गलत हो भन्ने कुरा आज प्रचण्डले भन्नुभयो। त्यो पनि हावा कुरा भन्नुभयो होइन। उहाँको अब मोदीसँग भेटको कुरामा चाहिँ यस्तो छ, उहाँलाई विदेशीहरूले यो देशमा राजतन्त्र अन्त्यको लागि, राजतन्त्र एउटा पिलर हो राष्ट्रियताको लागि, देशको सार्वभौमसत्ताको लागि, अखण्डताको लागि राजतन्त्र कतिपय कुरामा खराब पनि हुनसक्छ, तर देशको लागि राजतन्त्र खराब हुन सक्दैन। फेरि हाम्रो देशको राजतन्त्रको चरित्र पनि फरक छ। त राजतन्त्रको अन्त्य गराए, देशलाई सङ्घीयतामा लगेर टुक्रा पारे, देशको पहिचान एउटा साझा राष्ट्रियता, साझा चिन्तन, यो धर्म सापेक्षता अर्थात् हिन्दू धर्मको यसलाई पनि समाप्त पारे। देशको धर्म, संस्कृति, परम्परा सबै ध्वस्त बनाए। अब ध्वस्त बनाउन के बाँकी छ? अब नागरिकता विधेयक पनि ध्वस्त बनाए। भौगोलिक सिमानाको कुरामा कसैको चासो छैन, सरकारको चासो नै छैन। अनिखेर अब उनीहरूले त गर्न त केही बाँकी छैन, प्रयोग गरिसके अहिलेका मितिसम्ममा प्रशस्त प्रयोग गरिसके। अब उपादेयता लगभग समाप्त हुँदै गइसक्यो। भेट दिन्छन्। प्रचण्डले आज पनि प्रश्न पार्नुभयो, उहाँसँग धेरै लिनु नै केही छैन। प्रचण्डले आज पनि प्रश्न पार्नुभयो नागरिकता विधेयककै कुरामा। नागरिकता विधेयक पारित गरेर झन्डै 7 लाख नेपालीहरू चाहिँ नागरिकता वञ्चित हुनबाट जोगाइएको भन्ने कुरा उहाँले भन्नुभयो नि त। उहाँ नै हामीले गर्दा नागरिकता विधेयक पास गरियो भनेर भनिरहनु भएको छ। सुन्नुहोस् न, यो कुरा त वास्तविकता होला नि त। सुन्नुहोस् न, यो नागरिकता विधेयक कसैले पास गराएर पास गर्नुपर्ने, अर्थात् कसैको जोड बलमा पास गऱ्यौँ भनेर भन्नुपर्ने विषय नै। माओवादीको अगुवाईमा हुँदैछ भयो विधेयक पास। माओवादीको अगुवाईमा भएको यदि हो भने चाहिँ साँच्चै राष्ट्रिय हितको पक्षमा यो हुने चाहिँ हो भनेदेखि चाहिँ 1 नम्बरमा चाहिँ छानबिन गरेर कसलाई नागरिकता चाहिएको छ छानबिन समिति बनाएर उच्च स्तरीय, जसको संयोजकत्वमा बनाए पनि भयो, प्रतिनिधि सभा आफैले बनाए पनि हुन्थ्यो, बनाएर तत्काल पाउनुपर्ने मान्छेलाई तत्काल नागरिकता दिने र को विदेशीहरू छन् छानबिन गरेर तत्काल उहाँहरूको नागरिकता रद्द गर्नुपर्ने। फेरि उहाँ एक थरीलाई रोक्न पनि मिल्दैन थियो। त उहाँले जसरी क्रेडिट लिनु भइराखेको छ त यो गहिरिएर हेर्दाखेरि त यसको राष्ट्रघातको नेतृत्व भइराखेको छ, राष्ट्रघातको नेतृत्व भइरहेको छ। यसरी केही समस्या समाधान भएको छ, तर यो समस्याको समाधान फरक किसिमले गर्नुपर्थ्यो। यो उहाँहरूले सिर्जना गर्नुभएको समस्या हो।
उहाँहरूले त्यसकारण माओवादीले गर्यो भनिसकेपछि अब भोट अलिकति आर्जन हुनसक्छ कि भोट लिनको लागि उहाँले चाहिँ यो कार्ड चाहिँ उहाँले फालिराख्नु भएको छ भोट लिनको लागि, तराईमा इस्टाब्लिस हुनको लागि। अब भर्खरैको स्थानीय निर्वाचनमा उहाँहरूको राम्रो सम्मानजनक अवस्था छैन तराईमा, अनिखेर अब अलिकति भोट आर्जन गर्न सकिन्छ कि, अलिकति सिटहरू ल्याउन सकिन्छ कि, अलि इस्टाब्लिस हुन सकिन्छ कि भनेर उहाँले चाहिँ यो पोलिटिकल ल्याङ्ग्वेजको प्रयोग गर्नुभएको हो। त्यसो भएदेखि नागरिकता विधेयक पास भयो, अब अन्त्यमा कुरा गर्दाखेरि के राष्ट्रघात भयो, अब त्यसो भए यसको स्टेप के हुँदै जान्छ? मैले अघि पनि भने अब यसलाई पूर्ण रूपले राष्ट्रघात भन्न पनि मिल्दैन। राष्ट्रघात भएको थियो 2063मा, त्यो राष्ट्रघातको यसपालि आएर सबै कुराको ढाकछोप भयो। अब बिट मर्यो, अब सच्याउने ठाउँ सायद रहँदैन। अब यो सबैलाई नागरिकता दिइसकेपछि वैधानिक अवैधानिक सबै किसिमकाले नागरिकता पाए, केही करेक्सन गर्न सकिन्थ्यो, केही करेक्सन गर्ने ठाउँ थियो, तर सत्ताबाट बाहिर निस्किन्छ भन्ने डरले, फेरि सत्तामा जान सकिँदैन भन्ने डरले, बरु जसरी पनि सत्तामा जानुपर्छ, जसरी पनि सत्ता चाहिन्छ, जसरी पनि सत्तारोहण गर्नुपर्छ, सत्ता नै सत्य हो भन्ने आशयले गर्दा, मनसायले गर्दा अर्थात् दुराशयले गर्दाखेरि यो राष्ट्रघातले निरन्तरता पायो। यो कम्प्लिट हुँदै गयो। अब राष्ट्रघात कम्प्लिट, एक चरण कम्प्लिट भयो। एक किसिमको बेमानी भएको थियो, त्यो बेमानीको यसपालि अब ढाकछोप भएर त्यो ढोका बन्द भयो। अब फेरि अर्को चरणमा अर्को किसिमको होला, त्यसरी होला। अब त के बाँकी छ र? अब त केही कुराहरू बाँकी छ। अब बसोबासको आधारमा खुकुलो गरी नागरिकता दिने कानुन बनाउन मात्रै बाँकी छ। अरू त छोरीका विदेशमा जन्मेका सन्तानले पनि यो देशको नागरिकता पाउने, छोरीका सन्तानले पनि पाउने, छोराको सन्तानले पनि पाउने। त्यसो भएपछि त जनसङ्ख्या त भत्तै बढ्ने भयो। जति जेलसम्म यहाँ क्राइसिस हुन्छ, आर्थिक क्राइसिस हुन्छ, अरू अन्य किसिमका सङ्कट हुन्छन्, जनता गरिब नै रहन्छन्, बेरोजगारीको समस्या हुन्छ, त्यतिन्जेलसम्म त मान्छे राजनीतिक पार्टीको पछि लाग्छन्। मान्छे सुखी र समृद्ध भयो भने त यिनीहरूको कुरा सबै बुझ्छन्, गहिरिएर बुझ्छन्, अध्ययन गर्न पाउँछन्। त्यस कारणले गर्दा उनीहरूले यो जनताको हित हुने, देशको हित हुने र जनता सुखी र समृद्ध हुने दिशामा उहाँहरूको गतिविधि हुँदैन। त्यसो भएदेखि नागरिकताको विषयमा अब अन्तिममा केही छ भन्नुपर्ने, अब केही बाँकी छ भने केही दर्शकलाई भनिदिनुहोस्। अब सबै नागरिकले, नेपाली नागरिकले नेपालको नागरिकता पाउनुपर्छ, तर राजनीतिक दलहरूको सत्ता स्वार्थको कारणले गर्दा उहाँहरूले नागरिकता दिएर नागरिक बनाउने यो खेल जारी नै रह्यो। सत्ताको लागि, शक्तिको लागि, पदको लागि, उहाँहरूको धन्दाको लागि। नागरिकता एउटा धन्दा भयो, नागरिकता एउटा व्यापार भयो, नागरिकता विदेशीलाई बेचेर आफ्नो स्वार्थ पुरा गर्ने उहाँहरूको धन्दा भयो। यस धन्दाको विषयमा हामी नेपाली नागरिकको विषयमा हामी क्रिटिकल छु, म क्रिटिकल छु है। यसमा पनि मेरो आलोचनात्मक छ, अनि यसमा प्रश्नै पारेको छु मैले। तर सबै नेपालीलाई पनि विदेशी बनाउने, अनिखेर त्यसमा मिसेर नेपालीलाई पनि विदेशी बनाइयो, मैले अघि भने। त्यसरी मिसेर विदेशीलाई पनि नागरिकता दिने, नागरिकता नीति खुकुलो बनाउने, त्यो हाम्रो जस्तो भौगोलिक अवस्थिति, हाम्रो जस्तो भू राजनीतिक अवस्था, हाम्रो जस्तो आर्थिक अवस्था भएको मुलुकमा यो नागरिकता नीति, यो खुकुलो नागरिकता नीति उचित छैन। त्यसकारण हामी सबै नेपाली नागरिकले यस विषयमा, नागरिकताको विषयमा, राष्ट्रिय हितको विषयमा, यो देशको हितको पक्षमा र रैथाने नागरिकता अर्थात् वंशजको आधारमा नागरिकता पाउनेहरूले यसमा गम्भीर किसिमले सोच्नु पर्दछ र राजनैतिक दलहरूलाई सचेत गराउनु पर्दछ र यसको साथसाथै राष्ट्रघात गर्ने दलहरूलाई हामीले पहिचान गरेर चुनावमा त्यसै अनुसार कारबाही पनि गर्न सक्नुपर्दछ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद सन्तोषजी।